So welcome to Wilbur Teaches. आजको लेक्चरमा चाहिँ हामीले हेरिरहेको छौँ बेसिक डेफिनेसन्स इन थर्मोडाइनामिक्स. सो थर्मोडाइनामिक्स भनेको के हो र यसमा चाहिने बेसिक नलेज चाहिँ के हो, कन्सेप्टहरू के हो भनेर चाहिँ हामीले आजको लेक्चरमा स्टडी गर्न गइरहेको छौँ. सो लेट्स गेट स्टार्टेड विथ द वर्ड इटसेल्फ, थर्मोडाइनामिक्स, राइट? सो थर्मोडाइनामिक्स भनेको के हो त? यो वर्डलाई हामीले सिम्पली दुईटा वर्डमा ब्रेकडाउन गर्न सक्छौँ. Thermo plus dynamics. So thermo basically भनेको चाहिँ सिम्पली एनर्जीसँग रिलेटेड, डाइनामिक्स भनेको कुनै पनि सब्सटेन्सको मोसनसँग रिलेटेड, राइट? सो एउटा सिम्पल भाषामा थर्मोडाइनामिक्स भन्नु पर्यो भने चाहिँ मुभमेन्ट अफ एनर्जी फ्रम वान प्लेस टु अनदर भने नि भयो, राइट? सो मुभमेन्ट अफ एनर्जी एउटा ठाउँबाट अर्को ठाउँमा कसरी एनर्जी मुभ गरिरहेको छ त्यसलाई स्टडी गर्नु अथवा त्यसलाई स्टडी गर्ने साइन्सलाई नै के भनिन्छ, थर्मोडाइनामिक्स भनिन्छ. तर यस्तो एन्सर एक्जाममा लेख्यो भने त मार्क्स दिँदैनन् पक्कै पनि. सो लेट्स लुक एट अ फर्मल डेफिनेसन, राइट? फर्मल डेफिनेसन अफ थर्मोडाइनामिक्स. यही नै कन्सेप्टलाई हामीले डेकोरेटेड वेमा लेख्न सकिन्छ. साइन्स that deals with transfer of energy from one place to another. Place to another is called thermodynamics. The same concept हामीले अलिकति लम्बाएर लेखेको मात्रै हो. यसको साइन्स जसले चाहिँ एनर्जीको ट्रान्सफर वान प्लेसदेखि अनदर प्लेस भनेको एउटा ठाउँबाट अर्को ठाउँमा स्टडी गरिरहेको एनर्जीको स्टडी गर्छ त्यसलाई नै हामीले थर्मोडाइनामिक्स भनिन्छ. र बेसिकली यो थर्मोडाइनामिक्सले चाहिँ केमा फोकस गर्छ भन्दाखेरि यो चाहिँ फोकस गर्छ एनर्जी कन्भर्जन प्लस स्टोरेज. ओके, एनर्जीलाई कसरी स्टोर गर्ने, त्यसलाई कसरी कन्भर्ट गर्ने, यो दुईटा कुरामा चाहिँ मेनली थर्मोडाइनामिक्सको चाहिँ फोकस हुन्छ. सो थर्मोडाइनामिक्स स्टडी गर्न खोज्दाखेरि चाहिँ जेनरली हामीले यो दुईटै कुरालाई चाहिँ दिमागमा राखेर कामहरू अगाडि बढाउँछौँ, राइट? सो थर्मोडाइनामिक स्टडी भनेको चाहिँ के हो, कसरी गरिन्छ त, इन जेनरल कसरी गरिन्छ भन्दाखेरि सिम्पली कुनै पनि सब्सटेन्स, कुनै पनि सामान हामीसँग छ, कुनै पनि चिज हामीसँग छ, त्यसलाई चाहिँ हामीले लेट्स ततायौँ अथवा चिसो बनायौँ अथवा कम्प्रेस गऱ्यौँ अथवा एक्सप्यान्ड गऱ्यौँ, राइट? सो कम्प्रेसन, एक्सपेन्सन, हिटिङ, कुलिङ हो, यस्तो खालको फेनोमेननहरूले चाहिँ एउटा कुनै पनि सब्सटेन्समा कसरी एफेक्ट गर्छ त हो, त्यो स्टडीलाई नै के भनिन्छ, थर्मोडाइनामिक स्टडी भनिन्छ. र मोस्टली हामीले गर्ने थर्मोडाइनामिक्समा स्टडी गर्ने चिज भनेको पनि त्यही फेनोमेननहरूको स्टडी गर्ने हो. ओके, सो once we just learn about thermodynamics in basics, right? Thermodynamics को definition थाहा भएपछि अर्को important concept के चाहिन्छ भन्दाखेरि the concept of systems and control volume. So system र control volume को concept चाहिँ एकदमै important हुन्छ next. So system भनेको के हो? System भनेको simply एउटा device हो जसमा चाहिँ तपाईले के स्टडी गर्न खोजिराख्नु भएको छ त्यो चाहिँ राखिएको हुन्छ. So सरल भाषामा एकदम सिम्पल वेमा मैले एक्सप्लेन गर्नु पर्यो भने let's take an example of a baltic, right? एउटा बाल्टी छ, छैन मलाई यसलाई इङ्ग्लिसमा के भन्छ, so basically बाल्टी नै लेख्दिउँ इङ्ग्लिसमा, राइट? so एउटा बाल्टी छ अरे, त्यसभित्र पानी छ अरे, जाडो मौसम छ अरे, त्यही भएर पानी भर्खरै तपाईँले तताउनु भयो. यो पानी तताएको पानी 70 डिग्री सेल्सियसमा छ करेन्टली. तपाईँले त्यो चाहिँ मेजर गर्नुभयो अरे, एकदम अलिक साइन्टिफिक वेले नहुनुहुन्छ अरे सपोज, त्यही भएर चाहिँ तपाईँले 70 डिग्री सेल्सियसमै त पानी चाहियो भनेर 70 डिग्री सेल्सियस चाहिँ एउटा रुम टेम्परेचर थर्मोमिटरले चाहिँ नाप्नु भयो अरे, अनि ओके 70 डिग्री सेल्सियसमा छ पानी भनेर बुझ्नु भयो. सो यो तपाईँले के स्टडी गरिराख्नु भएको छ भने तपाईँले चाहिँ पानी स्टडी गर्नु भइरहेको छ. पानी के भित्र छ? बाल्टी भित्र छ. बाल्टी बाहिर जे नि हुनसक्छ, बाल्टी बाहिर पुरै दुनियाँ छ, तर वी डोन्ट केयर अबाउट द्याट. बाल्टी बाहिर नजिकैबाट नदी गइरहेको होला, नजिकैबाट
मान्छेहरू हिँडिरह्यो होला, बट वी डोन्ट गिभ अ ड्याम केयर अबाउट दोज थिङ्स. अल वी केयर अबाउट इज यो बाल्टीभित्र के छ, बाल्टीभित्र पानी छ. पानी कति डिग्री सेल्सियसमा छ, 70 डिग्री सेल्सियसमा छ. भनेको हामीले के स्टडी गरिरहेको छौँ, हामीले चाहिँ बाल्टीभित्रको पानी, लाइक द वाटर इनसाइड द पट, बेसिकली त्यसलाई चाहिँ स्टडी गरिरहेको छौँ. र यसरी स्टडी गरिरहेको यो केसमा चाहिँ हाम्रो सिस्टम भनेको चाहिँ के भयो, बाल्टी भयो. त्यो सिस्टम भनेको बाल्टी किन भयो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा यस्तो डिभाइस हो जसभित्र चाहिँ हामीले राखेका सामानको चाहिँ स्टडी गरिराखेका छौँ. हामीले बाल्टीभित्र पानी राखेका छौँ र त्यो पानीको स्टडी गरिरहेछौँ भने हाम्रो लागि बाल्टी चाहिँ सिस्टम हो. सो अगेन एक्जाममा बाल्टी सिस्टम भनेर भन्यो भने त आलु खाइन्छ. त्यसैले सिस्टमको फर्मल डेफिनेसन दिउँ. सिस्टम भनेको डिभाइस containing a quantity of matter that is being studied. So a device containing a quantity of matter that is being studied भनेको system हो. So let's see, यो system पनि two different types को हुन्छ, right? So दुईटा different type को system लाई चाहिँ हामीले first type भनेको closed system अनि second type भनेको open system. जसलाई हामीले ओपन सिस्टमलाई के पनि भनिन्छ, कन्ट्रोल भोल्युम हो. सो क्लोज सिस्टम र ओपन सिस्टम अथवा कन्ट्रोल भोल्युमको कन्सेप्ट भनेको चाहिँ के हुने है. लेट्स स्टार्ट विथ डेफिनेसन एन्ड आई विल टक मोर अबाउट दिस थिङ्स. क्लोज सिस्टम भनेको अ क्वान्टिटी, ओके, a device that we study thermodynamically and allows the exchange of energy with surrounding, but does not allow the exchange of mass. So closed system भनेको चाहिँ त्यस्तो डिभाइस हो जसले चाहिँ एनर्जी चाहिँ एक्सचेन्ज गर्न दिन्छ तर म्यास चाहिँ एक्सचेन्ज गर्न दिँदैन हो. त यो क्लोज सिस्टमलाई चाहिँ हामीले हाम्रो बाल्टीकै बाल्टी नै फेरि बाल्टीकै रेफरेन्स लिएर हेरौँ. यो बाल्टीमा भएको पानी चाहिँ कसरी कुन बेला क्लोज सिस्टम हुन्छ भने तपाईँले यो बाल्टीमा 70 डिग्री सेल्सियसमा भएको पानीलाई त्यत्तिकै छोडिराख्नु भयो. जस्तै आधी घन्टा भइसक्यो, मान्छे नुहाउन गएको मान्छे सावरबाट निस्किँदैन र तपाईँले चाहिँ अब त्यो तताको पानी चिसो हुँदैछ. यदि त्यो चिसो भएर लेट्स से 50 डिग्री सेल्सियसमा गइसक्यो भने यो बेलामा तपाईँको म्यास चेन्ज हुन्छ, बाल्टीमा रहेको पानी चेन्ज हुन्छ हुँदैन, राइट? तर के चेन्ज हुन्छ भन्दाखेरि टेम्परेचर चेन्ज हुन्छ. र टेम्परेचर चेन्ज हुनु भनेको के हो भन्दाखेरि चाहिँ टेम्परेचर चेन्ज हुनु भनेको यो बाल्टीले चाहिँ एनर्जी चाहिँ लस गरिरहेको छ हो. यसले चाहिँ आफ्नो हिट एनर्जी लस गरेर चाहिँ आफ्नो टेम्परेचर 70 डिग्री सेल्सियसमा थियो, अब 50 डिग्री सेल्सियसमा भयो. सो एनर्जी लस भइरहेको छ तर म्यास चाहिँ लस भएको छैन. सो यस्तो कन्डिसनमा यस्तो खालको सिस्टम जसले चाहिँ एनर्जीलाई लस हुन दिन्छ अथवा एनर्जीलाई एक्सचेन्ज गर्न दिन्छ तर म्यासलाई चाहिँ एक्सचेन्ज गर्न दिँदैन, त्यस्तो खालको सिस्टमलाई क्लोज सिस्टम भनिन्छ, राइट? सो अर्को फिनोमिनन के पनि हुनसक्छ भन्दाखेरि सेम केसमा हामीले यो 70 डिग्री सेल्सियसमा भएको पानीलाई चाहिँ हामीले अझै तताएर 80 डिग्री सेल्सियसमा बनाउन सकिन्थ्यो हो. यति बेला के हुन्छ, त्यसमा पनि एनर्जी बढिरहेको छ सिस्टममा तर मास चेन्ज भएको छैन. त्यति बेला पनि यो क्लोज सिस्टम नै हुने थियो. सो ओपन सिस्टम अब प्रिटी अभियस हुनु पर्यो, राइट? ओपन सिस्टम or control volume, right? So open system अथवा control volume भनेको चाहिँ
a device that we study thermodynamically and allows the exchange of both mass and energy with the surroundings. So, अब ओपन सिस्टम चाहिँ कन्ट्रोल भोल्युम भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जसले चाहिँ म्यासलाई पनि एक्सचेन्ज गर्न दिन्छ एनर्जीलाई पनि एक्सचेन्ज गर्न दिन्छ यो सेम केस सेम बाल्टीको केस ओ माई गड नयाँ कन्सेप्ट निकालेँ मैले बाल्टीको राइट सो यो बाल्टीको केस छ यो बाल्टीमा तपाईँले पानी अब अझै बढी पानी भर्न सक्नुहुन्छ सक्नुहुँदैन 70 डिग्री सेल्सियसले नुहायो भने त 70 डिग्री सेल्सियसको पानीले नुहायो भने त मेरो तालु सबै खोइलिन्छ भनेर तपाईँलाई डर लाग्यो अरे तपाईँले यहाँ अझै चिसो पानी थप्नुभयो अरे विच वाज प्रब्ली एट 25 डिग्री सेल्सियस चिसो पानी थप्नुभयो अरे चिसो पानी थपेर यसको फाइनल टेम्परेचर भयो अरे 50 पनि धेरै हुन्छ त्यसै फाइनल टेम्परेचर बनाउनु भयो अरे 40 कति बनाउने हो ल 33 डिग्री सेल्सियस चाहिँ चिसो पानी थप्नुभयो 70 डिग्री सेल्सियसको पानी अब चिसो पानी थपेपछि फाइनल टेम्परेचर भयो 33 डिग्री सेल्सियस राइट सो यसमा के भइरहेको छ म्यास एक्सचेन्ज भइरहेको छ तर म्यास सँगसँगै के पनि एक्सचेन्ज भइरहेको छ भन्दाखेरि एनर्जी एक्सचेन्ज भइरहेको छ कसरी एनर्जी एक्सचेन्ज भइरहेको छ भन्दाखेरि 70 डिग्री सेल्सियसको पानी अब 33 डिग्री सेल्सियसमा गयो त्यहाँ कतै न कतै एनर्जी त लस्ट भयो राइट र फेरि पानी थपी पनि राख्नु भएको छ भनेपछि पहिला 1 लिटरको बाल्टीमा लेट्स से 1 किलोको वाटर थियो अरे 1 किलो वर्स नोबडी मेजर्स वाटर इन टर्म्स अफ केजी बट त्यस्तै होइन अब 1 किलोको वाटर 1 लिटर 10 लिटरले चाहिँ 10 लिटरको बाल्टीमा 1 किलो वाटर थियो अरे अब थप्नुभयो पानी भने चाहिँ 1 किलोको वाटर तपाईँले 5 किलो बनाउन सक्नुभयो फर इक्जाम्पल राइट त त्यति बेला म्यास पनि एक्सचेन्ज भइरहेको छ र सँगसँगै टेम्परेचर चेन्ज भइरहेछ भनेपछि एनर्जी पनि एक्सचेन्ज भइरहेछ र त्यस्तो खालको सिस्टम जसले चाहिँ एनर्जी र म्यास दुइटैलाई एक्सचेन्ज गर्न दिन्छ त्यस्तो खालको सिस्टमलाई हामीले भन्छौँ कन्ट्रोल भोल्युम सो कन्ट्रोल भोल्युम र फ्लो सिस्टमको कन्सेप्ट तपाईँलाई क्लियर भयो भन्ने म आशा गर्दछु राइट सो नेक्स्ट अप चाहिँ हाम्रो के छ भन्दाखेरि स्टेट अफ ए सब्सटेन्स सो हामीले बच्चामा पढेकै छौँ सब्सटेन्सको स्टेट भनेको के हो भन्दाखेरि सलिड हुन्छ लिक्विड हुन्छ ग्यास हुन्छ भनेर पढेको छौँ तर थर्मोडाइनामिक स्टेट इज अ लिटल बिट डिफरेन्ट राइट सो हामीले कुनै पनि सब्सटेन्सको कस्तो खालको स्टेटमा छ कस्तो खालको थर्मोडाइनामिक स्टेटमा छ भन्नको लागि चाहिँ त्यसको लागि चाहिँ हामीले त्यो सब्सटेन्सको प्रपर्टिजहरूको बारेमा थाहा पाउनुपर्छ ओके सो सबै सब्सटेन्स अल सब्सटेन्सेस have collection of properties. So just say हामी आफू एज अ ह्युमन बिइङ अथवा एज अ पर्सन हाम्रो प्रपर्टिजहरू के हुनसक्छ हाम्रो स्किन टोन कालो हुनसक्छ हाम्रो स्किन टोन गोरो हुनसक्छ हाम्रो स्किन टोन गोरो हुनसक्छ हाम्रो कपाल लामो हुनसक्छ छोटो हुनसक्छ हाम्रो हाइट कोही 6 फुट हुनसक्छ भने कोही 5 फुट 2 इन्च हुनसक्छ राइट सो त्यो सबै हामीलाई डिफाइन गर्ने प्रपर्टिज हो नि त होइन एज अ पर्सन त्यस्तै गरी कुनै पनि सब्सटेन्सको स्टेटलाई डिफाइन गर्नको लागि तिनीहरूको पनि आफ्नै खालको प्रपर्टिज हुन्छ कलेक्सन अफ प्रपर्टिज हुन्छ ओके र यस्तो प्रपर्टिजहरू चाहिँ कुनै कुनै मेजर गर्न सकिन्छ कुनै चाहिँ मेजर गर्न सकिँदैन फर इक्जाम्पल मेरो हाइट छ अरे 5 फुट 8 इन्च है मेरो हाइट मेजर गर्न सकियो इजिली 5 फुट 8 इन्च तर मेरो टाउकोमा कति कपाल छ भनेर मेजर गर्न सकिन्छ त सकिँदैन तर फेरि मलाई डिस्क्राइब गर्दाखेरि 5 फुट 8 इन्चको मान्छे जसको चाहिँ कपाल लामो लामो छ केटीको जस्तो छ भनेर भन्यो भने त्यो प्रपर्टीले एटलिस्ट मेरो सम काइन्ड अफ डिस्क्रिप्सन त दिन सक्छ नि त है
मेरो कपाल मेजर गर्न नसकेला कति कपाल छ टाउकोमा भनेर, बट एटलिस्ट मेरो कपालको प्रपर्टी युज गरेर अरूले चाहिँ म कस्तो को हो भनेर चिन्न सक्ने एउटा एउटा बेसिक आउटलाइन जस्तो बन्न सक्छ। त्यस्तै गरी कुनै पनि सब्सटेन्सको प्रपर्टी चाहिँ के हुन सक्छ, कसैको प्रपर्टी मेजरेबल हुनसक्छ, कसैको नन मेजरेबल हुनसक्छ, कसैको स्टडी गर्न सकिन्छ, कसैको मेजर गर्न सकिन्छ भने कसैको गर्न सकिँदैन। त्यो कुरा चाहिँ सधैँ याद राख्नु पर्यो। All substances have collection of properties. These can be measurable, no, or non-measurable. Okay. So अब आउँछ यदि नन मेजरेबल प्रपर्टिजहरू पनि हुन्छ, मेजरेबल प्रपर्टिज पनि हुन्छ भने एउटा सब्सटेन्सको स्टेट के हो भनेर चाहिँ कसरी थाहा पाउने भन्दाखेरि चाहिँ एउटा कुरा लेखिहालौँ पहिला सुरु। इफ वी नो any two independent properties, then we can determine a state of a system. So कुनै पनि यदि दुईटा इन्डिपेन्डेन्ट कुनै पनि प्रपर्टी कुनै पनि सब्सटेन्सको यदि दुईटा इन्डिपेन्डेन्ट प्रपर्टी चाहिँ हामीलाई थाहा छ भने त्यो प्रपर्टी चाहिँ कस्तो खालको स्टेट भएको सब्सटेन्स हो भनेर चाहिँ थाहा पाउन सकिन्छ अरे। जस्तै म चाहिँ एउटा क्लासमा छु बेसिकली, अनि कसैले मेरो डिस्क्रिप्सन दिनु परिरहेको छ अरे, कोही मान्छेले चाहिँ मेरो डिस्क्रिप्सन दिनु परिरहेको छ अरे कि म कस्तो खालको मान्छे हो, मलाई कसरी लोकेट गर्न सकिन्छ क्लासमा भनेर। उसले सिम्पली भन्यो त्यो केटा चाहिँ अलिकति हेर्दाखेरि गाउँको छ भनेर भन्यो हो। त्यस्तो भन्यो भने सपोज त्यो मान्छे आयो, क्लासभित्र आयो, त्यहाँ आयो, हेऱ्यो, हेर्दाखेरि त के हो 20जना नेपाली केटाहरू छन् क्लासभित्र, 15जना खैरे छन्, 20जना नेपालीहरूमा 4जना चाहिँ एकदम एकदमै गोरो छन् भनेर अरू सबै चाहिँ गाउँकोहरू छन् रे। अब त्यत्रो गाउँकोहरूमा को चाहिँ हो म भनेर चिन्न त त्यो मान्छेलाई गाह्रो हुन्छ। सो बेसिकली एउटा मात्रै प्रपर्टी भयो भने चिन्ला, तर चिन्न चाहिँ एकदमै गाह्रो हुन्छ, राइट? तर त्यही मान्छेले मलाई डिस्क्राइब गर्दाखेरि चाहिँ ओके गाउँको केटा, कपाल लामो भएको केटा, क्लासमा सबैभन्दा लामो कपाल भएको केटा भनेर भन्यो भने चाहिँ उसलाई चाहिँ मलाई स्पट गर्न इजी हुन्छ, म कसको रहेछु भनेर उसलाई थाहा पाउन सजिलो हुन्छ। त्यस्तै गरी एउटा सब्सटेन्सको के थाहा पाउनको लागि चाहिँ दुईटा इन्डिपेन्डेन्ट प्रपर्टिज, एटलिस्ट दुईटा इन्डिपेन्डेन्ट प्रपर्टी चाहिँ हुनुपर्छ, राइट? सो अब यहाँनिर आउँछ फर्मल डेफिनेसन। What is the thermodynamic state of a substance भनेर क्वेसन आउन सक्छ र त्यसलाई चाहिँ एन्सर लेख्नको लागि चाहिँ the thermodynamic state of a substance is a state determined by knowing two independent intensive properties. So a little bit of complexity here. The thermodynamic state of a substance is a state determined by knowing two independent intensive properties. So दुईटा independent intensive property भयो भने चाहिँ त्यस्तो खालको properties भयो भने चाहिँ हामीले चाहिँ कुनै पनि सब्सटेन्सको thermodynamic state कस्तो खालको स्टेटमा छ भनेर थाहा पाउन सकिन्छ। Then again the question arises, के हो independent, के हो intensive भने जोखान्ने हो, बफाना चाहिँ हान्ने हो भनेर क्वेसन आउन सक्छ। त्यही भएर मैले चाहिँ भने त independent. So let's say हामी चाहिँ रुममा छौँ, हामीलाई चाहिँ आइस बनाउन मन लाग्यो सर्बत पानी खानको लागि भने हाम्रो रुम चाहिँ एउटा सर्टेन प्रेसरमा हुन्छ, जस्तै एटमोस्फेरिक प्रेसरमा छ अरे 1 atm। भने यदि 1 atm प्रेसरमा छ भने त्यो वाटर चाहिँ आइस बन्नको लागि टेम्परेचर कति हुन्छ?
100 डिग्री सेल्सियस हुन्छ हो। सो यदि प्रेसर तलमाथि भयो भने यो 100 डिग्री सेल्सियसमा आइस, ओ माई ब्याड सरी, 100 डिग्री सेल्सियसमा आइस, ओ माई गड 0 डिग्री सेल्सियस। सो यदि टेम्परेचर तलमाथि भयो भने 0 डिग्री सेल्सियसमा आइस पाउँछ त? बन्दैन, किनभने प्रेसर र टेम्परेचर भनेको चाहिँ डिपेन्डेन्ट हुन्छ। यदि हामी माथि सगरमाथातिर गयौँ भने वाटर, पानी चाहिँ छिटो उम्लिन्छ नि, बिकज प्रेसर कम हुन्छ, पानी छिटै उम्लिन्छ। त्यही भएर आलु उसिन्नु पर्यो अथवा आलु बोइल गर्नु पर्यो भने पानी चाहिँ उम्लिरहेको हुन्छ, आलु चाहिँ बोइलै हुँदैन। किन भन्दाखेरि प्रेसर कम छ, त्यही भएर छिटो बोइल हुन्छ। सो प्रेसर र टेम्परेचर चाहिँ एकअर्कासँग डिपेन्डेन्ट छ, राइट? यस्तो खालको प्रपर्टिजहरू चाहिँ एकअर्कासँग डिपेन्डेन्ट छ भनेपछि यदि हामीले कुनै पनि थर्मोडाइनामिक स्टेट चाहिँ कुनै पनि सब्सटेन्सको भन्नु पर्यो भने चाहिँ सिम्पली चाहिँ प्रेसर र टेम्परेचर दुईटा प्रपर्टी भयो। ल ओके, मसँग प्रेसर र टेम्परेचर मलाई थाहा छ, अब चाहिँ मलाई यो सब्सटेन्सको स्टेट थाहा छ, त्यो चाहिँ भन्न पाइएन, राइट? जस्ट प्रेसर र टेम्परेचर मात्रै भएर किन पुगेन भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ इन्डिपेन्डेन्ट प्रपर्टिज होइन, त्यो चाहिँ एकअर्कामा डिपेन्डेन्ट हुन्छ, राइट? सो त्यस्तो खालको प्रपर्टीहरूलाई चाहिँ के हुनु पर्यो? इन्डिपेन्डेन्ट हुनु पर्यो। सपोज प्रेसर टेम्परेचरमा प्रेसर थाहा छ अरे, अनि त्यसपछि अर्को प्रपर्टी इन्थ्याल्पी थाहा होला, अथवा इन्टरनल एनर्जी थाहा होला, स्पेसिफिक भोल्युम थाहा होला। ओके, सो त्यस्तो अरू इन्डिपेन्डेन्ट प्रपर्टीहरू थाहा भयो भने, प्रेसर थाहा भयो, स्पेसिफिक भोल्युम थाहा भयो, ओके, दुईटा प्रपर्टी थाहा भयो भनेपछि आई क्यान नो द थर्मोडाइनामिक स्टेट अफ अ सब्सटेन्स। ओके, अब त्यो त भयो इन्डिपेन्डेन्टको कहानी। अब कुरा गरौँ इन्टेन्सिभ प्रपर्टीको कुरा, राइट? इन्टेन्सिभ प्रपर्टी, इन्टेन्सिभ प्रपर्टी भनेको चाहिँ त्यस्तो खालको हो जुन चाहिँ प्रपर्टी जुन चाहिँ डज नट डिपेन्ड अपन साइज डज नट म्याटर। ओके, फेरि ब्याक टु द सेम बाल्टी एक्जाम्पल। बाल्टीलाई त म छोड्दिनँ आज। बाल्टीमा 70 डिग्री सेल्सियसको वाटर छ, यो हाम्रो बाल्टी एउटा। इफ एनीबडी नोज what is the literal word for balti in English, please comment below, right? So बाल्टी चाहिँ 70 डिग्री सेल्सियसमा छ है, र लेट्स मैले अलिकति हल्का एक गिलास तातो पानी चाहिँ यहाँबाट निकालेँ हो, 1 ग्लास अफ वाटर चाहिँ मैले यहाँबाट निकालेँ। यो बाल्टीको टेम्परेचर 70 डिग्री सेल्सियस हुन्छ कि अझ घट्छ? अभियसली बाल्टीको टेम्परेचर 70 डिग्री सेल्सियस नै हुन्छ। पहिलाको भन्दा साइज घटिरहेछ कि बढिरहेछ? साइज डिक्रिज भइरहेछ, टेम्परेचर कन्स्टेन्ट भइरहेछ, राइट? भनेपछि यस्तो कन्डिसनमा साइज घटिरहेछ तर टेम्परेचर कन्स्टेन्ट भइरहेछ भनेपछि टेम्परेचर इज इन्डिपेन्डेन्ट। टेम्परेचर भनेको के भयो? इन्डिपेन्डेन्ट, माई गड आई डोन्ट नो हाउ टु स्पेल टेम्परेचर भनेको INDEPENDENT मिलायो होला है। ओके, टेम्परेचर चाहिँ के भइरहेछ? इन्डिपेन्डेन्ट अफ साइज। जति मैले पानी झिके पनि त्यो बाल्टीको टेम्परेचर चाहिँ 70 डिग्री सेल्सियसको 70 डिग्री सेल्सियस नै हुन्छ, त्यही भएर टेम्परेचर चाहिँ इन्डिपेन्डेन्ट अफ साइज। यस्तो केसमा चाहिँ यो टेम्परेचरलाई हामीले के भन्यो? इन्टेन्सिभ प्रपर्टी भन्यो। ओके, सो अब फर्मल डेफिनेसन लेखौँ इन्टेन्सिभ प्रपर्टीको। Those properties that do not depend upon size or mass are called intensive property. So not only temperature, अरू एक्जाम्पलहरू हेरौँ। मैले यहाँबाट
साइज घटाए यहाँबाट अलिकति एक ग्लास पानी झिके यो बाल्टीबाट भने राइट यो बाल्टीबाट मैले एक ग्लास पानी झिक्यो भने यो बाल्टीको भित्रको प्रेसर घट्छ घट्दैन इमेज कन्स्टेन्ट भनेपछि प्रेसर पनि के भयो इन्टेन्सिभ प्रपर्टी यो बाल्टीभित्र भएको पानीको डेन्सिटी घट्छ घट्दैन त्यसपछि डेन्सिटी पनि के भयो इन्टेन्सिभ प्रपर्टी सो few examples चाहिँ के भयो टेम्परेचर प्रेसर डेन्सिटी यिनीहरू भनेको चाहिँ few examples भयो राइट सो अब यदि इन्टेन्सिभ प्रपर्टी थाहा भयो भने एक्सटेन्सिभ भनेको त सिम्पली दि अपोजिट राइट लेख्दा म थाकिसकेँ त्यही भएर आइएम गिभिङ इन्भर्टेड कमा फर द सेम थिङ्स द्याट आई हेभ रिटन अबभ so those properties that do not okay, that depends upon size and mass are called extensive properties or extensive properties. So कुनै पनि सब्सटेन्सको चाहिँ सब्सटेन्सको प्रपर्टी चाहिँ यदि साइजमा डिपेन्ड गर्छ भने त्यसलाई एक्सटेन्सिभ प्रपर्टी भनिन्छ अब एउटा इक्जाम्पल हेरौँ हैन अब सेम सिनेरियो 70 डिग्री सेल्सियस बाल्टी भेरी सिम्पल सिनेरियो अब मैले एक ग्लास पानी निकालेँ र जस्तै ग्लास 500 ml को भोल्युम ग्लासको भोल्युम 500 ml थियो अरे हो सो यदि मैले 10 लिटरको बाल्टीबाट 500 ml को भोल्युम अफ वाटर चाहिँ झिक्यो भने मसँग कति बाँकी भयो 9.5 लिटर्स बाँकी भयो हो यहाँ के भइरहेको छ भोल्युम चेन्ज भइरहेको छ राइट भोल्युम केसँग चेन्ज भइरहेको छ भन्दाखेरि यदि मैले यहाँभित्रबाट सब्सटेन्स अथवा मास झिकेँ भने यहाँबाट मैले मास झिकेँ भने चाहिँ भोल्युम चेन्ज भइरहेको छ हो यस्तो खालको साइज चेन्ज अथवा मास चेन्ज भयो भने चाहिँ चेन्ज हुने प्रपर्टीहरूलाई के भनियो extensive property. One of the example is simply volume. And another example is internal energy. अहिले कुरा नगरौँ. We'll come back to internal energy later on. So यत्रो महाभारत मैले भर्खरै किन भने भन्दाखेरि चाहिँ to define the thermodynamic state of a substance, right? So the thermodynamic state of a substance is a state determined by knowing two independent intensive properties. So कुनै पनि सब्सटेन्सको थर्मोडाइनामिक स्टेट थाहा पाउनको लागि सब्सटेन्सको दुईटा इन्डिपेन्डेन्ट भनेको एकअर्कासँग रिलेटेड नभएको प्रपर्टी र इन्टेन्सिभ भनेको साइजसँग चेन्ज नहुने प्रपर्टी चाहिँ थाहा हुनु पर्यो यदि त्यो दुईटा सिनेरियो अथवा त्यो दुईटा केस चाहिँ फिट गर्छ भने चाहिँ वी क्यान नो द thermodynamic state of the substance. So guys, let's stop here for today and I hope to see you guys on next video. Thank you. Bye bye. Have a good time.